दृश्य सिन्धुपाल्चोकको मेलम्ची बजार क्षेत्रको हो। सिन्धुपाल्चोकमा बाढीले पितण्डा मचाउँदा मेलम्ची क्षेत्र अकल्पनीय अवस्थाबाट गुज्रिएको छ। मंगलबार राति मेलम्ची बजारमा बाढी पसेपछि मानिसहरू सुत्न पाएका छैनन्। सुतेका 7 जनालाई घरसँगै बगाउँदा मृत्यु भएको छ। कयौं मानिसहरूले राति नै सरसामानसहित भागेर ज्यान जोगाएका छन्। बाढी आएको बिहान मात्र थाहा पाउँदा कयौंको घरमा पानी भरिएको थियो। भागेर जाने ठाउँ नै नभएपछि छतमा पुगेका 2 जनालाई सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। उद्धारका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरसहित विशेष तालिम प्राप्त टोलीले स्थानीय रोज होटलको छतमा फसेका उनीहरूलाई उद्धार गरेको हो। बुधबार यो रिपोर्ट तयार पार्दासम्म पनि मेलम्ची बजारका कयौं घरहरू पानीमा डुबेका छन्। क्षतिको विवरण अझै सङ्कलनकै क्रममा रहेकाले यकिन विवरण प्राप्त भइसकेको छैन। कयौं घर सडक तथा पुल बगाएर अहिले जिल्लाको यातायात र सञ्चार सम्पर्क नै विच्छेद भएको छ। मङ्गलबार साँझ मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले कयौं बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूको विवरण फरक फरक आइरहेका छन्। प्रशासनले बेपत्ताहरूको यकिन विवरण प्राप्त भई नसकेको र सूचना सङ्कलन जारी रहेको जनाएको छ। अहिले पनि पानी परिरहेकाले स्थानीयहरू त्रसित छन्। खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको छ। अर्को एउटा निजी हेलिकप्टर पनि सिन्धुपाल्चोक क्षेत्रमा खटिएको छ। स्थलगत रूपमा पनि नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिहरूसहितको टोली परिचालित छ। मङ्गलबार साँझ मेलम्ची र हेलम्बुमा आएको बाढी पहिरोका कारण हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। केही घाइतेहरूलाई काभ्रेको धुलीखेल अस्पताल पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।